नमस्ते साथीहरु, आज म चाहिँ हाम्रो यो मुरारी खनाल जी हुनुहुन्छ, टाउकेल निवासी, उहाँको एउटा अर्ग्यानिक फार्ममा आइरहेको छु। उहाँले चाहिँ विभिन्न किसिमका वनस्पति जडीबुट्टीको खेती गर्नुहुन्छ। के रहेछ उहाँको यो फार्ममा एकचोटि आज म हेर्न आइरहेछु। साथीहरु तपाईँहरू पनि हेर्नुहोस् है, यो तुलसी रहेछ है, तुलसी होइन, अलिक फरक खालको हजुर, यो थाई तुलसी, यो थाई तुलसी, अनि यो चाहिँ हट ऱ्याडिस, हट ऱ्याडिस, हट ऱ्याडिस के को लागि युज हुन्छ हजुर? यो यो हट ऱ्याडिस यो थोपाहरूमा यतार उतार यो अलिक एकदमै एकदमै डिफ्रेन्ट टेस्ट छ यसको हजुर। यो सानो टुक्रा, यत्रो टुक्रा, जरा खाने मुला हो यो, ए जरा खाने मुला, यसको जरा पातहरू खाइँदैन? पात पनि खान्छु म त, ए ए, पातको सुप खाने हजुर, अनि अनि जरा खाने, ए ए, अनि यो फिनेल छ, अघि मैले तपाईँलाई खुवाएँ नि हजुर, फिनेलको बोट यहाँ पनि छ, यो फिनेल, यो सुप नेपाली सुप कि देशी सुप? यो पर्मानेन्ट, पर्मानेन्ट फिनेल हो यो, ए यो यो असाध्यै टेस्टी छ यो, मैले नै खाएँ, मिठो स्वाद छ, त्यही त, यो त अर्कै खालको टेस्ट छ यो एकदमै, लगभग चम्सुर चम्सुर जस्तो नि आउँदैछ एकदमै। तपाईँलाई म तपाईँलाई म जङ्गली चम्सुर पनि देखाउँछु, यो बेचेको सागहरू चिटिक्क परेको, एउटा पोखरी पनि रहेछ, लोटस पाउन है। अब यो यसमा लोटस चाहिँ अब कहिले फुल्छ त यो? अब टाइम लाग्छ, अस्ति नै फुलेको थियो, अस्ति नै फुलेको थियो, लोटस गुलाब त फुलिरहेछ अहिले हजुर, गुलाब चाहिँ अहिलेको सिजन हो, तै पनि अब लोटस चाहिँ के यसको सिजन छ कि के छ हजुर? लोटस फुल्ने अलि अहिले सकियो के भयो, अहिले सकिएकै हो कि हजुर? ए कुरिलो छ, कुरिलोको डाँठ हेर्नु नि ल, कति लामो, कति आम अग्लो छ त है? होइन मोटाइ हेर्नु न, यो कुरिलो, कुरिलो, कुरिलोको मोटाइ त तपाईँको चाहिँ धेरै छ नि त हो। कति पुरानो हो यो? यो भयो होला पाँच चार पाँच वर्ष, आलु पोखरा होइन त, आलु पोखरा, आलु पोखराको रुख, लप्सी फल्दै रहेछ, लप्सीको रुख यो है, लप्सीको रुख, अब लप्सीको सिजन हो अब चाहिँ होइन, यो लगभग हाम्रो दसैँ तिहार पछि त एकदम पाक्न थालिहाल्छ, अलिअलि अब अहिले त झर्नु पनि थाल्यो होला। ए केरा, एउटा यहाँ केरा मलाई दुईवटा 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 थियो, एउटा खाएँ, एउटा चाहिँ बाँकी चाहिँ एकदम घरको फलेको ओरिजिनल केरा है, त्यो नि एकदम मिठो रहेछ, एकदम यो मारिवाना पनि रहेछ है, ओरिजिनल, अलि बास्ना चाहिँ आएको छैन जस्तो, अलि अलि छिपिएपछि बास्ना आउने हो, अलि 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 अलिकति कम भयो होला, अलिकति मान्नुपर्छ, भाँडाहरूलाई त मान्नु पऱ्यो, शिवाय त्यतिकै खानु मिल्छ। अहिले त सबैले चिया खाइदिनु रहेछ नि त गाँजाको पातको, सबै गाउँभरि, हाम्रो गाउँभरि सबैले खान्छ बिहान गाँजाको पातको चिया खाने रे, अनि मलाई चाहिँ अलिकति अलिकति कडा भयो, म त गजब लाग्यो मलाई त, मिठो छ हजुर। मलाई एउटा भाइले भन्दै थियो तपाईँ जडीबुटीको ऊ बनाउनु, जस्तै केरा ठ्याक्क फल्ने बेल भएको छ, हामीले छ सात घरी छ पाँच छ सात घरी चाहिँ हामीले खायौँ यो, यो क्या यहाँ अगाडि यो नयाँ जातिको ओखर पनि यहाँ रहेछ, पिकानट, पिकानट अहिले पाकेको छैन यो, यो यो चाहन्छु, अब तपाईँ लिएर गएर दुइटा टेस्टै गरे हुन्छ, यो ऊ टिप्नेवाला भइसक्यो, टिप्नेवाला चान्छु अब हुनुपर्छ, यो चान्छु कि डक्कै हो, ल धन्यवाद। अरे यो ए पिकानट देख्नुभयो, पिकानट यो यो अलि सुकाएपछि खाने, यो हो हो हो, त्यो अलि हरियोमा चाहिँ चिसो भन्दा दुइटा पिकानटको बोट छ, अनि यतापट्टिको चाहिँ दार्जिलिङ हल्लबेत हजुर, एकदम हल्लबेत टक्क फलिरहेको छ, हेर्नुहोस् त यो त म्याक्सिमम् फल्याएको थियो, यो त 300 झन्डै 300 जति फल्याएको थियो यो बोट त, अनि बलरामलाई एउटा त ए ए राम ए ल यो लास्ट सिजन हजुर,
ल धन्यवाद धन्यवाद मुरारी जी चाय होस् कमिला अलिअलि कमिला छ धन्यवाद 300 वटा जति फला यो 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 बोटबाट 25 वटा जति त हाम्रो चराहरुले पनि खान खान पाउनु भयो हजुर अनि वहा वहाहरुको नि हो नि यो त खास त उहाँहरूले कसले खुवाउँछ र हामीले खुवाउने त होइन बोजो पनि रहेछ बोजो अनि यो के यो अब एभोकाडो एभोकाडो है एभोकाडो एउटा बिरुवा पनि रहेछ अम्मा छ यो नास्पाती पाकेर नि यो सिधिसिया छ होइन काँक्रो फलिरहेको थियो यहाँ हिजो पनि टिप्दै ब्राउन एप्पल होइन भुइँस्याउ भुइँस्याउ भन्छ क्या उतापट्टि त छ यात्रा सुगरको लागि खाने यत्रो बोट सुगरको लागि एकदम औषधि यो भैँस्याउहरू त अब यसो मान्छेहरू सिजनमा ल्याएर मजाले दस पन्ध्र किलो ल्याएर आनन्दले राखेर किन अब सस्तो पनि पाउला झन्डै 100 रुपियाँ किलो पनि पाउनु सक्ला हजुर अनि आनन्दले हेर्नुहोस् त यहाँ गार्डन कति रमाइलो छ भन्छ होइन हजुर अनि अब रेशम बनाउने उसको पात खानदिनु होइन यसको पात हो अनि म चाहिँ अब किराले यो पात खाएर त्यस्तो रेशम बनाउने अनि हामी चाहिँ मैले चाहिँ यसको जुस बनाइदिन्छु तपाईँले रेशम निकाल्नुहुन्छ कि पात खाएर होइन अब यो 55 वर्षको मान्छे यतिको भयो भने अब रेशमै चाहियो रेशम है च्याउ तर यो खानु मिल्छ मिल्दैन थाहा छैन यो चाहिँ च्याउ उम्रिरहेको छ यो बोजो यो चाहिँ हरियो हरियो चाहिँ बोजोको प्लान्ट हो यो अनि यो भर्खर निस्किरहेको छ अहिले अनि केरा है अर्ग्यानिक केरा यो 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 अघि हामीले खाएको एकदम बोटमै पाकिरहेको थियो एकदम तयारी छ यो बुङ्गो बुङ्गो होइन बुङ्गो अब रेडी हुँदैछ केरा फल्नको लागि आमै आँपाबाट थियो अहिले फेरि आफै उम्रेर फलेर पाक्ने पाक्छ नै आँप पनि रहेछ है आँपको रुख यो यहाँ मजाले किम्बु फल्छ नि सानो बोटमा आउने यो त तपाईँको लटरममै फल्छ नि यसमा किम्बु मैले यसलाई यो यो पात पनि खाने अनि किम्बु पनि खाने भनेर अनि रेशम निकाल्ने तपाईँलाई एउटा है अब करकलो लाछ्यो करकलो यसरी स्वाट्ट लाएर लाछ्यो एकजना दिदीले सिकाइदिनु भएको मलाई यो करकलोलाई यसरी स्वाट्ट यसरी तलबाट यसरी स्वाट्ट यसरी लाछेपछि होइन यसो गरेर लाछेपछि चाहिँ यो कुनाबाट चाहिँ गाँठा निस्किँदैन यसबाट ऊ आउने रहेछ यो गानो गानो आउने रहेछ यसलाई लाछ्नुपर्छ भनेर एकजना दिदीले सिकाइदिएको है अनि लाछेपछि यस्तो गानो गानो आउँदो रहेछ अनि यो करकलो चाहिँ मैले कसरी पकाउँछु भने करकललाई पखाल्छु अनि करकललाई पखालेर उसिनिदिन्छु क्या सिधा चाट चाट काटेर धर्स सर्स के पनि फाल्दिनँ अनि त्यस पछाडि प्याज टमाटरहरू हालेर अनि तपाईँको म त त्यत्तिकै खाइदिन्छु केही पनि नहालिकन कोक्याउँदैन होइन अनि यसलाई यो खास त्यस्तो मान्छेले दुःख आफूले बनाएको हो क्या दुःख क्रिएसन गरे हो दुःखी छैन नि संसार त त्यो त अब हामीले के जे चाह्यो त्यही निस्किन्छ होइन हामीले प्रयोग गर्न यताउति के आफूले अलिकति हल्का फुल्का नमिल्छ